नमस्कार अनि स्वागत छ दर्शकवृन्द। तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो एएसटी, र रमाइलो एएसटीको यो स्क्रिनमा चाहिँ आइसकेको छ तपाईँहरूको एकदमै रेगुलर आउने सो रमाइलो म्युजिक इभ्रेस। तपाईँहरूलाई थाहा नै छ हाम्रो टाइटल स्पोन्सर रहनु भएको छ हाम्रो मगमग चाउचाउ भनेर, र यस म तपाईँहरूको एकदमै रेगुलर होस् जैना कुँवर पनि आइसकेको छु। र मैले चाहिँ आज स्पेसल कुराकानी गर्नेछु हाम्रो गेस्टहरूसँग, र तपाईँले थाहा पाइसक्नु भएको छ होला म सिङ्गल स्क्रिनमा देख्ने बित्तिकै चाहिँ कोही न कोही स्पेसल हुनुहुन्छ भनेर, र मैले भनिराख्नु पर्दैन आज चाहिँ दुवैजना हुनुहुन्छ मसँग एकदमै स्पेसल स्पेसल कुराकानी गर्नको लागि। र फर्स्टमा चाहिँ मैले भन्नुपर्छ नेपाली चलचित्र क्षेत्रको बारेमा बोल्नु अगाडि चाहिँ आज हाम्रो एकदमै लेजेन्डरी एक्ट्रेस सुभद्रा अधिकारीको निधन भएको छ। हामी चाहिँ उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ भने उहाँको परिवारलाई पनि एकदमै भावपूर्ण त्यो शक्ति मिल्योस्, यो दुःखको घडी उहाँहरूले चाहिँ पराकाष्ठ गर्न सकुन् भन्ने चाहिँ हाम्रो एकदमै रहेको छ। हाम्रो श्रद्धाञ्जली पनि मैले भनिसकेको छु, र यस अब चाहिँ हामी कुराकानी गर्नेछौँ हाम्रो रमाइलो म्युजिकमा हाम्रो गेस्टहरूसँग। र अब चाहिँ म फर्स्टमा जान चाहन्छु आज एज अलवेज आजको हाम्रो फर्स्ट ओपनिङ सङतिर, अबको लागि यो फर्स्ट ओपनिङ सङ तपाईँहरूको लागि, त्यो पछि फर्केर आएर हाम्रो गेस्टसँग कुराकानी तपाईँलाई देखाउने नै छु। फेरि पनि स्वागत गर्न चाह्यो आजको हाम्रो फर्स्ट ओपनिङ सङ पछि, र यस तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो एएसटी, र अहिले पनि मैले भनिसकेको छु तपाईँहरूलाई आजसम्म मसँग चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ भनेर, र तपाईँहरूले गेस्ट पनि गरिसक्नु भएको छ होला, चलचित्रको फर्स्ट सङ हेरिसक्नु भएको छ, र तपाईँले सोची पनि राख्नु भएको होला आज नायक नायिका कोही हुनुहुन्छ भनेर। तर मसँग चाहिँ नायक नायिका होइन, हाम्रो एकदमै लिडर चलचित्र मारुनीको लिडर अथवा डिरेक्टर राइटर पनि हुनुहुन्छ, एट द सेम टाइम हाम्रो नवल नेपालजी हुनुहुन्छ हामीसँग। फर्स्टमा चाहिँ उहाँलाई स्वागत गर्नु, केही बेर पछि अर्को फेरि तपाईँलाई सरप्राइज म चाहिँ खोल्न चाहन्छु, त्यो के हुनेछ एकैछिनमा भन्नेछु। र फर्स्टमा चाहिँ हाम्रो डिरेक्टर नवलजीलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवलजी। धन्यवाद नानी। म यतिखेर हजुर वरिष्ठ चरित्र अभिनेत्री सुभद्रा अधिकारीको स्वर्गवास भएको छ होइन, यस दुःखद घडीमा आत्माको शान्तिको कामना गर्दछु, सँगसँगै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्दछु। यहाँले मलाई स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद। हजुर एकदमै, मैले पनि अघि नै भनिसकेँ तपाईँलाई एकदमै स्वागत गर्न अघि रहेको छु, एक्साइटेड बनेको थिएँ। र कतिको व्यस्त हुनुहुन्छ, व्यस्तताकै कुराकानी गर्नु, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ कि? होइन सन्चै छु, सन्चो नभए त कसरी व्यस्त रहनु होइन। यो समयमा डाइरेक्टर निर्देशकको थाप्लोमा चाहिँ दुईवटा जिम्मेवारी महत्त्वपूर्ण कुरा हुँदो रहेछ। पहिलो कुरो त सिनेमालाई मास्टरिङ गर्नु पर्यो होइन, त्यसलाई ढिक्का बनाउनु पर्यो, अनि त्यो हल हलमा लैजानुभन्दा अगाडि जुन प्रोसेस हुन्छ त्यो प्रोसेसमा अलिकति बिजी छु म, सँगसँगै सेन्सर पनि त गर्नु पर्यो होइन। त्यसपछि तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले यस्तै अब प्रचार प्रसारमा बोलाउनुहुन्छ, भेट्छु खुसी लाग्छ। हाम्रो लागि त यो एउटा दसैँ तिहार जस्तै, यो तिहारमा देउसी खेल्न जान्छौँ नि, त्यस्तै नै भइरहेको छ। हजुर त्यो सँगसँगै खुसी सँगसँगै अलिकति एक्साइटमेन्ट पनि होला मनमा, अब के होला कस्तो होला, भाद्र तेह्र आउँदैछ भोलिबाट, एक गति लाग्यो, तेह्रै दिन बाँकी छ भन्ने पनि मनमा त पक्कै पनि होला। होइन यस्तो छ, अब समग्र अरूले जुन प्रकारको उत्सुकता देखाउनुहुन्छ त्यतापट्टि मेरो त्यति ध्यान चाहिँ जाँदैन। यसको मतलब यो होइन कि म घमण्डी भएँ भन्ने कुरा होइन, किनभने विगत लामो समयदेखि यही काम गर्दै आइयो होइन, धेरैवटा सिनेमाहरू पनि बनाइयो, हल हलमा पनि सिनेमा चलाइयो, धेरै दर्शकहरूले हाम्रो सिनेमालाई स्वीकार पनि गर्नुभएको छ। यसमा नैमा हामीले राम्रो काम चाहिँ गरेका छौँ यो पक्का छ होइन, दर्शकहरूले त्यसलाई सहर्ष स्वीकार गर्नुहुन्छ भन्ने पनि पक्का छ। ती कुराहरू थाहा हुँदा हुँदै त्यो भन्छौँ नि एक्साइटेड, त्यो त्यो त्यस्तो भन्ने चाहिँ छैन, हाम्रो काम हो, हामी काम गरिरहन्छौँ, गरिरहेको छौँ। र कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्दा फेरि मिस्टेक पनि हुन्छ, कहिलेकाहीँ सिकिन्छ पनि, र कहिलेकाहीँ चाहिँ राम्रो क्रेडिट पनि पाइन्छ भन्ने चाहिँ तपाईँको विचार? अब यस्तो हो, हामी अब मान्छे हौँ, गल्ती मान्छेबाटै हुन्छ होइन, भगवान्बाट त गल्ती हुन्छ भने हामी त मान्छे हौँ नि त। कहिलेकाहीँ चाहिँ मैले बहिनीको जीवन दर्शनलाई बुझ्न नसक्दा अथवा बहिनीको जुन बायोग्राफी म तयारी गर्छु सम्पूर्णमा म पारङ्गत नहुँदाखेरि कहिलेकाहीँ अक्कल झुक्कल मिस्टेक चाहिँ हुन्छ। सिनेमा भनेको पनि त्यस्तै हो, गर्दै जाँदाखेरि सिनेमाभित्र त अनेकन जीवन हुन्छन् नि त होइन, लाइफ हुन्छन् नि त, त्यो लाइफलाई कोट्याउँदै जाँदाखेरि कहीँ न कहीँ तलमाथि चाहिँ भइ नै हाल्छ। तथापि मूल ज्वरो कुरा चाहिँ के हो भने हामीले स्टोरीलाई, त्यसको स्क्रिन प्लेलाई यति बलियो बनाएका छौँ दर्शकहरू दुई घन्टासम्म होल्ड हुन सक्नुहुन्छ। हजुर चलचित्रको बारेमा कुराकानी गरौँ, र मारुनी भन्ने बित्तिकै चाहिँ अहिले दर्शकको दिमागमा दुईवटा कुरा पस्या छ, एउटा त साम्राज्ञी र अर्को चाहिँ जुन ट्रेलरले देखाएको छ दुईवटा कन्फ्युजन समलिङ्गीको कथा कन्टेन्ट भनौँ, दुईवटामा चाहिँ अल्टी राख्नु भएको छ। तपाईँको विचारमा चाहिँ मारुनी भनेको के होला? ओके तपाईँले दुईवटा उदाहरण दिनुभयो होइन,
मारुनी भनेको समग्र हाम्रो नेपालका विभिन्न स्थानहरूमा केटालाई केटी बनाएर नचाउने नाचलाई पनि मारुनी भनिन्छ। केटी नै नाच्ने एउटा नाचको प्रक्रिया, मतलब एउटा गीतको प्रक्रिया पनि मारुनी हो, होइन? कतै कतै जोकरलाई पनि मारुनी भनिन्छ, छोरा मान्छेलाई जोकर जस्तो बनाइदियो, होइन? त्यसलाई पनि मारुनी भनिन्छ। यो ठाउँअनुसार विभिन्न विभिन्न परिभाषा गरिएको छ। जहाँसम्म हाम्रो सिनेमाको सवालमा छ, अहिले म यो तेस्रो लिङ्गी समलिङ्गी यो त्यो त्यतातिर जान्न म खालि के भने यो छोरी मान्छे र छोरा मान्छे बिचको जुन एउटा अन्तर्द्वन्द हुन्छ नि, फाइटिङ हुन्छ नि, त्यो फाइटिङले निकाल्ने कन्क्लुजन नै मारुनी हो कि, होइन? छोरा मान्छे र छोरी मान्छे बिचको जुन फाइट हुन्छ त्यो फाइटको एन्डिङ नै मारुनी हो। म मारुनीलाई चाहिँ त्यसरी परिभाषा गर्छु। हजुर, तपाईँले बुझिसक्नु भएको छ, वर्ल्ड स्क्रिप्ट पनि तपाईँले पढिसक्नु भएको छ, यति बेला मास्टर गर्न पनि लागि पढ्नु भएको छ भनेपछि तपाईँको यो परिभाषा नै दर्शकको लागि फाइनल परिभाषा जस्तो लाग्छ। र चलचित्रको लागि कास्टिङको बारेमा नै कुराकानी गरौँ। यसमा चाहिँ पुष्पलजी हुनुहुन्छ, साम्रागीजी हुनुहुन्छ, हाम्रो रेविकाजी हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो कस्तो खालको भूमिका रहेको छ चलचित्रभित्रमा, थोरै चाहिँ बुझ्न पाए हाम्रो दर्शकलाई पनि राम्रो हुन्थ्यो कि हामीलाई पनि राम्रो हुन्थ्यो। यस्तो छ, यो आवरणमा हेर्दाखेरि जस्तो अघि तपाईँले नाम लिनुभयो, पुष्पजी, साम्रागीजी, रेविकाजी, होइन? उहाँहरू तिनजना बिचको द्वन्द्व छ सिनेमामा। उहाँहरू तिनजना बिचको त्यो जुन जर्नी हुन्छ, चाहे त्यो युवा अवस्थादेखि अलिकति म्याचोर समयसम्म होस् अथवा उहाँहरूको जुन एउटा जर्नी छ, त्यो जर्नीमा हुने विभिन्न डिस्टर्बेन्सहरू छ, होइन? त्यसमा अब तिनी अब हुन त धेरै ठाउँमा साम्रागीजी सेन्टर क्यारेक्टर पनि भन्नुहुन्छ कतिजना साथीहरूले परिभाषा, हुन त जसले त्यो परिभाषा गर्नुहुन्छ उहाँहरूको नजरमा त्यसो पनि हुनसक्ला, तर यसमा तिनैजना सेन्टर क्यारेक्टरमा हुनुहुन्छ। उहाँहरू तिनजनाको जीवनमा आउने जुन उतार चढाव हो, त्यो उतार चढावको फाइट चाहिँ चलचित्र मारुनीमा छ। उहाँहरूको आफ्नै अब दुईजना देखिहाल्नुभयो, अब साम्रागीजी अहिलेको यङ स्टार, होइन? त्यसै गरी रेविकाजीको डेब्यू हो। पुष्पजीले योभन्दा अगाडि दुई तिनवटा सिनेमामा राम्रो अभिनय गरेर आइसक्नु भएको छ। उहाँहरूको क्षमता दक्षता अनुसार आफ्नो काम जिम्मेवारीपूर्ण ढङ्गले निभाउनु भएको छ। यसमा नैमा तिनैजनाको क्यारेक्टर बराबर छ र राम्रो छ। र कस्तो हुन्छ भने नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा मुभी एउटा डिरेक्टरसँग नायकले होस् कि नायिकाले गरिसकेपछि अर्को मुभीमा देख्न अलिकति गाह्रै पर्छ, अलिकति भन्नुपर्दा पछाडि ब्याक बाइटिङ हुन थाल्छ, सम्बन्ध बिग्रिन्छ भनेर भन्छन्। यता तपाईँ पुष्पलजी र तपाईँको चाहिँ फेरि पनि दोहोरिनु भएको छ मङ्गलुन पश्चात, के हो खासमा सम्बन्ध एकदमै राम्रो भएर हो कि किन लिनु भएको छ पुष्पलजीलाई, बुझिहालौँ न। यस्तो छ, मैले के अधिकारीजीसँग महसुस र भागसानी भागमा दुईवटामा गरेँ, पुष्पजीसँग मङ्गलम र मारुनीमा गरेँ। हाम्रो साम्राज्ञीजीसँग मङ्गलममा पनि गरेको छु, मारुनीमा पनि गरेको छु, भनेको मैले जति पनि कलाकारहरूसँग काम गरेँ सबैजनासँग दोहोऱ्याएरै काम गरेको छु। अब तेह्रिएर पनि होस् यो मेरो शुभकामना हो, होइन? तर जहाँसम्म पुष्पजीको सवाल छ, उहाँ यसै पनि मङ्गलममा उहाँसँग एकदमै नजिक भएर उहाँको मनोविज्ञानलाई उहाँको साइकोलोजीलाई नजिकबाट पढेको छु मैले। उहाँले कस्तो क्यारेक्टरलाई न्याय गर्न सक्नुहुन्छ, उहाँलाई कस्तो क्यारेक्टर सुहाउँछ, उहाँसँग डान्स कतिको, मतलब डान्समा कति पारङ्गत हुनुहुन्छ, फाइटमादेखि लिएर एक्टिङमा हरेक कुराहरूमा कति हुनुहुन्छ, उहाँलाई नजिकबाट चिनेको छु नि त। सब यो सम्पूर्ण कुरालाई क्यास गर्दै मारुनीमा जुन क्यारेक्टर उहाँले निभाउनु भयो त्यसमा उहाँ सुहाउनु भयो, त्यसकारण दोहोरिनु भयो। अब नसुहाउने एकदमै ठुल्ठुला जस्तो राजेश हमाल, होइन, शिव श्रेष्ठ, सरोज खनाल जस्ता दिग्गज कलाकारहरूको क्यारेक्टर थियो भने त पुष्पजीलाई सायद सुहाउँदैन थियो होला नि त। अहिले यति भनौँ, उहाँलाई सुहायो त्यसकारण दोहोरिनु भयो। हजुर, र त्यही सम्बन्धको भन्दा पनि उहाँले चाहिँ क्यारेक्टर माग्यो भएर चाहिँ पुष्पजीलाई तपाईँले राख्नुभयो भने हजुर, क्यारेक्टरलाई पुष्पजीले जति न्याय गर्न सक्नुहुन्छ, मैले त्यो बारेमा जति बुझेको छु त्योभन्दा पनि व्यक्तिगत हाम्रो सम्बन्ध चाहिँ झन् गहिरो छ क्या, यो चाहिँ सत्य हो। फेरि यसो भन्दै गर्दाखेरि सम्बन्ध गहिरो छ भन्दैमा व्यवसायमा नै आघात पुग्ने किसिमले त काम गर्नु भएन नि त। के त अब भोलि अर्को फिल्म बनाउँदाखेरि सुहाउला उहाँलाई, फेरि उहाँलाई नै ल्याउँछु म, सुहाएन भने ल्याउँदिनँ, त्यही त हो नि। हजुर हजुर, हुन्छ, यो चाहिँ अलिकति हाम्रो फिल्मसँग रिलेटेड नै कुराकानी भयो। एकैछिन तपाईँलाई एक्लै पाएको छु हाम्रो कोर्समा भनेपछि, काउचमा भनेपछि, अफकोर्स तपाईँको पर्सनल बारेमा नै कुराकानी गरौँ। राइटर हुनुहुन्छ, डिरेक्टर, त्यतिको वर्ष तपाईँ असिस्टेन्ट डिरेक्टर, रेडी भएर पनि काम गर्नुभयो, कस्तो भइरहेछ तपाईँले चलचित्र क्षेत्रलाई चाहिँ कस्तो पाइराख्नु भएको छ यति बेलामा चाहिँ, रिसेन्ट कन्डिसनमा कलिउड कस्तो स्तरमा छ जस्तो लाग्छ तपाईँलाई? होइन, राम्रो छ, एकदमै स्पिडमा गइराखेको छ, होइन? प्राविधिक हिसाबले टेक्निकल्ली एकदमै लामो फड्को मारेको छ यसमा, धेरै सुविधाहरू आएका छन्। सुविधा धेरै आउनु भनेको हामीले बलियो सामान उत्पादन गर्नु हो नि त,
फेरि यो चलचित्र जगत भनेको त कला साहित्यसँग पनि कनेक्टेड हुन्छ. यो कला र साहित्यलाई शृङ्गार्ने काम, त्यसलाई मेकअप गर्ने काममा अझ यो प्रविधिले ठुलो हेल्प गरेको छ. यो सत्य हो. हिजोको दिनमा जुन एनालग भन्छौँ हामी, त्यो सिस्टममा काम गरिरहेको मान्छे साह्रै दुःख थियो हिजोको दिनमा. आज एकदमै तपाईँको चाहिँ द्रुत गतिमा अगाडि राम्रो शृङ्गारिएर अगाडि बढिराखेको छ इन्डस्ट्री. यो राम्रो कुरा हो. तर यसको अलिकति नकारात्मक कुरा चाहिँ के छ भने, जति हामीलाई सुविधा आयो त्यति हामी कतिपय ठाउँमा अल्छी हुन थाल्यौँ क्या. यो चाहिँ अलिकति नकारात्मक कुरा हो. पहिला अल्छी हुनै पाइँदैन थियो, जे हो त्यो गर्नै पर्थ्यो, जस्तो हो त्यो गर्नै पर्थ्यो होइन. तर अहिले चाहिँ सुविधा छ भन्दैमा के अलिअलि धेरै त होइन होइन, अलिअलि अल्छी चाहिँ भएको छौँ. म पनि भएको छु अल्छी होइन, टेक्नोलोजीले नै पारेको हामीले फाइदा लिइरहेछौँ भन्नुपर्छ हजुर. त्यो हो. र अर्को कुरो, प्रदर्शनको सवालमा हिजोका दिनमा बलियो कथा हुन्थ्यो होइन, त्यो कथालाई चित्रण गर्ने कलाकारहरूले एकदमै राम्रो अभिनय गर्नुहुन्थ्यो. मतलब त्यो चरित्रलाई उहाँहरूले निर्वाह गर्नुहुन्थ्यो पूर्ण रूपमा. तर अहिले त्यो सँगसँगै के पनि आएको छ नि, अघि मैले जोडेँ नि त, हाम्रो एकदम क्रिस्टल पिक्चर भएको छ, साउन्ड एकदम क्रिस्टल छ, सबै डिजिटल टेक्नोलोजीमा काम भइरहेछ. गर्दाखेरि हिजोको समयभन्दा आजको समय चाहिँ एकदमै राम्रो, त्यसरी चाहिँ मैले हेरेको छु. हजुर हुन्छ नवलजी, अझै धेरै कुराकानी बुझ्ने छ. अब चाहिँ फेरि पनि हाम्रो दर्शकलाई इन्टरटेन गराउनुपर्छ जस्तो छ र गीततर्फ लाग्यौँ. हस् हस् ओके दर्शक वृन्द, हामी कुराकानी गरिरहेका छौँ मारिणीको बारेमा, हाम्रो नवल नेपालको बारेमा, र अझै धेरै हाम्रो कलिउडको बारेमा चाहिँ कुराकानी गर्नेछौँ. र यस अब फेरि पनि हाम्रो कार्यक्रममा पालो आइसकेको छ रमाइलो म्युजिकल ब्रेकको, र अबको लागि चाहिँ रमाइलो म्युजिकल ब्रेक तपाईँहरूको लागि. त्योपछि फर्केर आएर अझै धेरै कुराकानी तपाईँलाई म देखाउने नै छु. अलराइट गाइज, र यस भर्खरै मात्र हेरि नै हाल्नुभयो हाम्रो मारुनीको अर्को गीत, र पक्कै पनि तपाईँलाई अघि नै मैले भनिसकेको थिएँ मसँग चाहिँ एउटा अर्को नै सरप्राइज छ भनेर, र अब चाहिँ खोल्ने बेला आइसकेको छ सरप्राइज. तपाईँहरूलाई पनि के न केही चाहिँ को हुनुहुन्छ होला, अब कोसँग बोल्ने होला दिदी भनेर सोचिराख्नु भएको छ भने चाहिँ हामीसँग यसै चलचित्र कि अर्की नायिका भन्नुपर्छ हाम्रो रेविका गुरुङजी हुनुहुन्छ, उहाँलाई चाहिँ फर्स्टमा वेलकम गरौँ. साथसाथै हाम्रो नवलजीलाई पनि फेरि वेलकम गरौँ. दुवैजनालाई फेरि पनि स्वागत छ, तपाईँलाई चाहिँ पहिलो स्वागत. थ्याङ्क यू सो मच. हजुर रेविकाजीबाट स्टार्ट गरौँ. कतिको व्यस्तता बढिरहेको छ रेविकाजी? अब प्रमोसन पनि चलिरहेको छ भने कतिको व्यस्तता बढिरहेको छ? व्यस्तता बढी नै रहेको छ अहिले, अनि पछि एकदमै रस आउ, अब एकैछिनमा कहाँ पुग्नुपर्ने, एकैछिनमा कहाँ पुग्नुपर्ने, लुगा चेन्ज गरेको गरे गर्नुपर्ने त्यस्तो भइरहेको छ. रमाइलो लागिरहेको छ, प्रेसर सँगसँग सँगसँगै रमाइलो पनि लागिरहेको छ. हजुर अलिकति बुझिहालौँ तपाईँको बारेमा नि, जस्तो डेबी फिल्म भन्ने बित्तिकै चाहिँ अलिकति तपाईँको साथीमा फ्यामिलीमा पनि अलिकति एक्साइटमेन्ट हुन्छ क्या, जस्तो फिडब्याक भयो दिने कुरामा पनि हुन्छ. कस्तो खाले फिडब्याक दिइराख्नु भएको छ अब साथीहरूले, एट द सेम टाइम तपाईँको फ्यामिलीले चाहिँ कस्तो खाले फिडब्याक दिइराख्नु भएको छ? दे अल आर भेरी मच पोजिटिभ. अनि अझै मलाई चाहिँ यसो गर हुन्छ नि, अझै ग्रुमिङ पुगेको छैन, सो त्यसमा अलिक उ गर, अनि भोइसमा तिम्रो एकदम वर्क गर्नुपर्छ, किनकि मेरो भोइस एकदम बच्चास छ भनेर भन्छ नि त, इभन त्यस्तै नै छ बच्चास. अनि यु आर भेरी मच चाइल्डिस एन्ड यु आर भेरी मच ओपन रेबिका, सो प्लिज अलिक रिजर्भ हुन भनेर भन्छ कि. फेरि कोहीले चाहिँ के भन्छ भने, ओके वाट एभर यु आर बी द्याट नै भनेर भन्छ. अनि अब त्यही नै भइरहेको छ. अनि अब डेब्युट मुभी भन्ने बित्तिकै दे आर भेरी मच एक्साइटेड, बरु म त के एक्साइटेड छु र, मेरो मम्मी ड्याडी भाइ माई बेस्ट फ्रेन्ड्स हुन्छ नि, माई इभन माई फादर्स, सम अफ माई फादर्स, दे आर भेरी मच एक्साइटेड. अनि त्यसपछि त्यही हो, त्यही नै हो. जस्तो सोधिहालौँ, उहाँ आफैले भनिसक्नु भयो अलिअलि आफ्नो कमजोरीहरू, कतिको गाह्रो भयो तपाईँलाई चाहिँ त्यो डब गर्ने बेलामा उहाँको भोइसहरू मिलाउनको लागि? अहिले फेरि मान्छे जेनेरेसनको मान्छेहरूको त्यस्तै हुन्छ क्या भोइसहरू, अलिकति तोतला हो कि अलिकति बच्चा टाइपको हो कि जस्तो पनि हुन्छ, कतिको गाह्रो भयो तपाईँलाई? मलाई त त्यस्तै भाइसँग झन् सजिलो हुन्छ कि काम गर्नु है. यसै पनि उहाँको भोइस जुन प्रकारको, अलिकति उहाँले भन्नुभयो क्यारेक्टर, त्यस्तो त लाग्दैन मलाई, र पनि उहाँको क्यारेक्टरमा सुट गर्छ भोइस होइन. हजुर, सुट गर्ने टाइममा चाहिँ कतिको गाह्रो सजिलो हुन्थ्यो? अब डेब्यू भन्ने बित्तिकै चाहिँ अलिअलि केही कुरा सिकाउनु, केही कुरा होइन धेरै कुरा सिकाउनु पर्छ जस्तो पनि लाग्छ होइन, कतिको गाह्रो भएको थियो तपाईँलाई मलाई स्क्रिनमा लिएर आउनुको लागि? यस्तो छ, अब बेसिक कुराहरू हो महत्त्व, सबभन्दा ठुलो कुरा भनेको होइन सिनेमामा बेसिक कुराहरू, जस्तो क्यामरासँग कसरी फ्रेन्डसिप गर्ने होइन, त्यसपछि गएर बडी ल्याङ्ग्वेजहरूमा कसरी उ गर्ने, एक्सप्रेसन भनेको के हो, डायलगहरूको जुन लय हुन्छ नि, डायलगहरूकै वेभ हुन्छ नि, त्यो वेभलाई कसरी समात्ने, यस्तै कुराहरू हुन् सबभन्दा महत्त्वपूर्ण कुरा भनेको. त यो तिन चारवटा कुराहरू थाहा पाइसकेपछि त उहाँ जस्तो हुनुहुन्छ त्यस्तै आइडिया पनि हुन्छ क्या, त्यसमा फरकै पर्दैन कि. तर त्यसको जुन बेसिक कुराहरू हुन्छ त्यसमा चाहिँ हामीले वर्कसप गऱ्यौँ होइन, कतिपय उहाँ आफैले पनि एउटा एकाडेमीमा गएर एक महिना जति उहाँ आफैले पनि ट्रेनिङहरू लिनुभयो, त्यसमा म आफूले पनि
जानेका कुराहरू उहाँलाई सेयर गरेँ गर्दाखेरि त्यस्तो गाह्रो त हुँदैन मेरो सवालमा चाहिँ मलाई त हुँदैन. ओके, रेविकाजीको त एउटा मुभी आउँदैछ, अर्को मुभीमा पनि साइन गरिसक्नु भएको छ. हजुर, कस्तो लक्की मान्छे है, के भन्न चाहनुहुन्छ? आई फिल भेरी मच लक्की. अनि त्यही नै हो, अब यति सर्ट टाइममा मैले अब यो मुभी रिलिज हुनु पाएको छैन अनि डबिङ भइरहेको बेला मैले अर्को मुभी पाउनु भनेको त इट्स अ भेरी गुड थिङ फर मी. अनि त्यही नै हो. कतिको अब जस्तो यो फर्स्ट मुभीमा तपाईँको जुन चाहिँ पनि एक्सपिरियन्स, जुन चाहिँ पनि अनुभव पाउनु भएको छ, त्यसले सेकेन्ड मुभीमा त पक्कै पनि राम्रो गर्नुहुन्छ होला. तर तपाईँले अहिलेदेखि नै चुज गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ बेस्ट, अब जस्तो तपाईँले अलिक बुझिसक्नु भएको छ होला केही न केही मुभी इन्डस्ट्रीको बारेमा, डिरेक्टर चुज गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ खाले, कस्तो जस्तो कस्तो खालेमा चाहिँ चुज गर्नुहुन्छ? अब म त्यति साह्रो भिजिसकेको पनि छैन. अनि मैले अब त्यति अब फर्स्ट मुभी त मैले नवल सरसँग गरेँ. अब धेरै डिरेक्टरहरू, धेरै मेकरहरू मैले केही पनि चिनेको छैन, इभन प्रोडक्सन टिम पनि मैले त्यति चिनिसकेको छैन. सो अहिले चाहिँ मलाई यसको बारेमा केही पनि थाहा छैन, त्यस्तो केही पनि नलेज चाहिँ मैले पाएको छैन. मैले त सोधिसकेँ मारुनी भनेर तपाईँको विचारमा के हो भनेर, तपाईँको विचारमा चाहिँ के हो मारुनी, के भनेर बुझ्नु भएको छ? इट्स अ प्याकेज मुभी होइन, इट्स अ कमर्सियल फुल प्याकेज मुभी. अनि एकदमै रमाइलो खालको छ. अनि इट्स अ स्टोरी अफ लाइक टु वुमन एन्ड वान म्यान. सरी, अनि त्यही नै हो. हजुर, हामी चाहिँ अब एकैछिन ब्रेकतर्फ नै लाग्नुपर्छ जस्तो लागिरहेको छ. सो अब चाहिँ ब्रेकतर्फ लागौँ. वेल गाइज, फेरि पनि म चाहिँ गीततर्फ जान चाहन्छु अबको लागि, रमाइलो ब्रेक तपाईँहरूको लागि, त्योपछि फर्केर आउने नै. स्वागत छ मिठो गीतपछि, र तपाईँले हेरि नै हाल्नुभयो र यस तपाईँहरू हेर्दै हुनुहुन्छ मगमग चाउचाउ प्रेजेन्स रमाइलो म्युजिक र हाम्रो गेस्टहरूसँग कुराकानी मैले देखाइरहेको छु. र भर्खरै मात्र टिभी स्क्रिन खोल्नु भएको छ भने चाहिँ हामीसँग हुनुहुन्छ चलचित्र मारुनीबाट डिरेक्टर नवल नेपाल र नायिका रेविका गुरुङ. उहाँहरू दुवैजनालाई फेरि पनि म स्वागत गर्न चाहे, फेरि पनि स्वागत छ. थ्याङ्क्यु. हजुर, अघि चाहिँ हामी धेरै अलिकति पर्सनल पनि भयो, अलि अलि अरू बारेमा पनि कुराकानी गऱ्यौँ. अब 13 गते मारुनी आउँदैछ भने चाहिँ अफकोर्स मारुनीको बारेमा पनि केही कुराकानी गरौँ. सो मारुनीको बारेमा चाहिँ अघि पनि भनिसक्नु भएको छ होइन, धेरै कुरा भनिसक्नु भएको छ. अलिकति हामी प्रड्युसरको बारेमा पनि कुराकानी गर्ने हो कि जस्तो पनि लागिरहेको छ मलाई. जस्तो प्रड्युसर नाइ के अरे नारी अथवा भनौँ फिमेल हुने बित्तिकै चाहिँ अलिकति डोमिनेसन हुन्छ भन्ने कुरा कति बाहिर निस्किरहेको हुनुहुन्छ, निस्किरहेको हुन्छ. तपाईँको विचारमा चाहिँ के किन निस्किन्छ यस्तो कुराहरू? हाम्रो यस्तो प्रड्युसर हुनुहुन्छ महिला भइकन पनि, बरु पुरुषलाई चाहिँ उहाँले डोमिनेट गर्नुहुन्छ, डोमिनेसनमा त पर्नु भएको. मैले त्यस्तो भन्न खोजेको होइन, तर उहाँ एकदमै पावरफुल मान्छे, उहाँ महिला भइकन पनि मलाई उहाँ त्यो उहाँ महिला हो कि पुरुष हो पनि थाहा हुँदैन मलाई होइन. उहाँको काम हेरेर, उहाँको काम देखेर, उहाँको त्यो कमान्डिङ पावरहरू देखेर, सबैलाई व्यवस्थापन गर्ने तरिकाहरूदेखि लिएर सिनेमा बनाउँदै जाँदाखेरि सबभन्दा ठुलो जिम्मेवारी भनेको म्यानेजमेन्टको हो नि त, व्यवस्थापनको हो नि त. हामी सबैजना यति छक्क परेका छौँ कि काहीँ पनि क्या चुइँक अलिकति पनि थकाइ छ, थकान छैन होइन, कतै कुनै कमजोरीहरू छैन, सबैलाई प्यारालाल हिसाबले व्यवस्थापन गरेर सिनेमालाई यो चरणसम्म ल्याउनु भनेको नटजोग. त्यस कारण मलाई त्यस्तो लाग्दैन कि महिला भइकन पनि डोमिनेटिङ हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो लाग्दैन, त्यस्तो लाग्दैन. चलचित्रमा महिलाहरूलाई चाहिँ तपाईँले कतिको उठान गर्नुहुन्छ? मारुनी भने पनि अलिअलि त्यस्तै हो जस्तो पनि लाग्छ मलाई. लज्जा मुभी पनि तपाईँले गरिसक्नु भएको छ, मङ्गलम पनि गरिसक्नु भएको छ, हामीले हेरि पनि सकेका छौँ भने अलिकति महिला कहीँ न कहीँ हिरो चाहिँ हुन्छ तपाईँको मुभीमा. सो कतिको उठान गर्नुभएको छ मारुनीमा चाहिँ? यस्तो हो, अब मारुनी आफैमा स्त्री महिला भन्नुभयो नि तपाईँले, महिलासँग कनेक्टेड वर्ड हो नि त यो त. मारुनी भनेको त मारुनी भन्ने बित्तिकै स्त्रीमा आउँछ क्या. यस्तो हो, अब महिला पुरुष भन्दा पनि जस्तो मङ्गलममा मैले पुरुष केन्द्रित सिनेमा बनाएको थिएँ होइन, अरूमा चाहिँ संयोगले जस्तो तपाईँले लज्जा नाम लिनुभयो त्योभन्दा अगाडि महसुस भन्ने एउटा सिनेमा बनाएको थिएँ, अनि त्यो फर्स्टमा बनाएको श्रीमान फिल्म भयो. यी सबैमा संयोगले महिलाहरूलाई नै अलिकति केन्द्रित बनाएको थिएँ मैले. छोरी मान्छेहरू साह्रै कमलो स्वभावका हुनुहुन्छ, अनि उहाँहरूभित्र भएका गुणहरू, अवगुणहरू, उहाँहरूभित्र भएका सौन्दर्यताहरू, के भन्छौँ हामी, सुन्दरताहरूदेखि लिएर हरेक कुराहरूलाई जति बाहिर खिच्न सक्यो एउटा डाइरेक्टरले सिम्प्याथिक त्यति मिठो पाउँदो रहेछ क्या. मैले यो 4-5 फिल्मबाट चाहिँ होइन, मैले सायद त्यो सिम्प्याथिकको लागि पनि त्यसरी ओमन ओरिएन्टेड कन्टेन्टमा गएँ होला, र अझै पनि म बनाउँदाखेरि ओमन ओरिएन्टेड नै बनाउँछु. त्यो मङ्गलम चाहिँ संयोगले पुरुष केन्द्रित भयो, त्यो अलिकति तै पनि हेर्नुहोस् न, त्यसमा नारीको भूमिका पनि त सशक्त थियो, चाहे मिथिला दिदीको भूमिका होस्, चाहे हाम्रो शिल्पा पोखरेलजीको भूमिका होस् होइन, बलियो थियो नि त.
त्यसकारण त्यही हो अब अहिलेसम्म जति गरेँ त्यो चाहिँ एउटा कोइन्सिडेन्टली मात्रै भयो होइन आउने दिनहरूमा मलाई त धेरै महिला सम्बन्धी सिनेमाहरू बनाउन एकदमै धेरै रहर छ क्या धेरै मेरो सपनै छ भनौँ न हजुर एकदमै र तपाईँलाई चाहिँ कस्तो अलिकति मैले रेविकाजीलाई चाहिँ होलमा राख्न चाहे यतै कुरा गरौँ जस्तो लाग्यो जस्तो कन्टेन्ट भएको मुभी चाहिँ बढी नै नोभल्टीले बनाउने जस्तो लाग्छ महसुसमा पनि हामीले कहीँ न कहीँ टची कहानी पाएका थियौँ कन्टेन्ट पाएका थियौँ जस्तो लजामा पनि त्यस्तै खाले थियो त्योभन्दा नि बेसी मङ्गलममा पायौँ त्योभन्दा पनि बेसी मारिनीमा पाइरहेका छौँ अब 13 गते हेरेपछि अझै धेरै कुरा खुल्छन् के तपाईँलाई कन्टेन्ट चाहिँ बढी चाहिने हो कन्टेन्टबाट नै दर्शकले दर्शक मन रुझाउने खालको निर्देशक हुनुहुन्छ तपाईँ होइन इन्ट्रेस्टिङ त कन्टेन्टमै हुन्छ नि त सबैजनाको एउटा कुनै पनि बलियो विषय लियो भने त्यो विषयलाई आधार मानेर सिनेमाहरू निर्माण गर्दै जाँदाखेरि सिनेमाहरू निर्देशन गर्दै जाँदाखेरि मेन कुरो अडियन्सहरूलाई होल्ड गराउनु हो ती कुराहरूले ती कुरा ती कन्टेन्टहरूले होल्ड गराउँछ जो अडियन्सहरूलाई मनमा बसेको छ होइन मैले सुरुमा पारिवारिक सिनेमाबाट सुरु गरेँ पारिवारिक सिनेमा बनाएँ श्रीमान त्यसपछि महसुस बनाएँ यो दुईवटा पारिवारिक सिनेमा थियो त्यसपछि गएर मैले लज्जा बनाएँ लज्जा चाहिँ यो देशव्यापी एउटा ऊ नै थियो क्या यो राष्ट्रिय स्तरकै कम सब्जेक्ट थियो समाजसँग मात्रै होइन कि तपाईँको परिवारसँग मात्रै होइन कि एउटा देशसँगै सरोकार राख्ने कन्टेन्ट थियो लज्जा त्यसपछि मङ्गलम बनाएँ मङ्गलम पनि त्यस्तै हो यो देशले उठाउँदै गरेको इस्युलाई उठाइदिएँ मैले होइन मारुनी पनि अब त्यो चाहिँ अब आइसकेपछि मात्रै थाहा हुन्छ पारिवारिक हो कि सामाजिक हो कि राष्ट्रिय स्तरको हो कि होइन हजुर हुन्छ हामी यतातिरै लाग्नु हुन्छ जस्तो रेविकाजी कस्तो हुन्छ भने मुभीमा डेबी गर्ने बेलामा चाहिँ बरु सिङ्गलै गरौँ सोलो नै गरौँ अरूसँग नायिकासँग गर्दा फेरि आफू छायामा परिन्छ भन्ने चाहिँ सोच छ अहिले पनि धेरै नायिकाहरूको डेबी नायिकाहरूको दिमागमा त्यहीमाथि साम्राज्ञीसँग काम गर्दै हुनुहुन्छ साम्राज्ञी आएर साहज जो चाहिँ अहिले यति बेलाको हज के भन्नुपर्छ कतिको डर लागिरहेछ एउटा कुरा मलाई एकदम अचम्म लाग्छ है अब मलाई कस्तो लाग्छ भने यदि यो मुभी मैले प्रदीप खड्का अर्मेल केसीसँग गरेको भए यो आउँदिन्थ्यो यो क्वेसन है अनि प्रदीप खड्का अर्मेल केसीकै लेभलमा देयर इज साम्राज्ञी फर मी अनि त्यही भएर आई फिल भेरी मच प्राउड टु सेयर स्क्रिन साम्राज्ञीसँग म चाहिँ यो रूपमा लिन्छु एकदमै होइन केटा भएको यो कुरा उठ्दैन थियो केटी हुने बित्तिकै चाहिँ उठ्यो ओके एकदमै राम्रो डिप्लोमेटिक नायिकाहरू कहाँबाट खोजेर लिएर आउनुहुन्छ यति धेरै ट्यालेन्टेड तर म यतिखेर त्यही अघिको क्वेसनलाई अलिकति निरन्तरता लिन्छु रेविकाजीलाई रेविकाजीको क्यारेक्टर के हो होइन होला साम्राज्ञीजी अघि तपाईँले भने जस्तै अहिले एक नम्बरकी नायिका हुनुहुन्छ त्यसको लागि हामीले गर्व गर्नै पर्छ होइन साम्राज्ञीजीको भन्दा बलियो क्यारेक्टर त रेविकाजीको छ मारुनीमा अहिले हामीले किन बोल्दैनौँ भने अहिले बोलेर अर्थै छैन त्यो सिनेमा बाहिर आइसकेपछि हुन्छ तपाईँको के हुन्छ भने देखिरहेको मान्छे हेरिरहेको मान्छेलाई जुन हिसाबले मान्छेले त्यसको अध्ययन गर्छ नि उसको अनुपातमा नभइकन अलिकति तल आए पनि नयाँ मान्छेलाई चाहिँ मान्छेले बढी इन्ट्रेस्ट दिएर हेर नोटिस गर्ने हो नि त किनभने साम्राज्ञीजीका त धेरै सिनेमाहरू आइसकेका छन् हेरिसकेको छ होइन यसमा यो होइन कि साम्राज्ञीजी आफैमा बलियो हुनुहुन्छ यसमा दुई मात्रै छैन उहाँको क्यारेक्टर बलियो छ तर उहाँको मानेमा यसकारण बलियो छ साम्राज्ञीजीभन्दा टपमा यो यस मानेमा छ कि उहाँ नयाँ हो नि त नयाँबाट जुन एक्सपेक्टेसन हुन्छ त्योभन्दा ज्यादा पाइयो भने त मान्छेहरूले वाओ भन्छ नि त्यो अर्थले चाहिँ उहाँ म त गर्व गर्छु उहाँले मारुनीमा डेब्यु गर्नुभयो त्यसमा मलाई गर्व छ एकदम एकदम त्यसको लागि 13 गते कुर्नुपर्छ हामीले फेरि पनि भन्नुपर्छ किनभने मुभीको प्रमोसनमा छ एकचोटि डेट लिएन भने मार्नुहुन्छ होला प्रड्युसर साहब हेरिराख्नु भएको छ होला मेबी र यस भाद्र 13 गते चाहिँ मारुनी आउँदैछ हाम्रो रेविकाजीको काम फर्स्ट काम हेरिदिनुहोस् हाम्रो नवलजीको त सधैँ अघि मैले भने जस्तो प्रशंसा गरिदिएर हामी साध्य नै छ होइन सो गएर मारुनी कस्तो बनाएको छ हेरिदिनुहोस् भन्न चाहन्छु र फेरि पनि मारुनीलाई अगाडि लिएर आउनुपर्छ र मारुनीको बारेमा भन्नु मैले त साम्राज्ञीजीको एउटा इन्टरभ्यू हेर्दाखेरि रेविकाजीको बारेमा बोल्नु भएको छ र भन्नुभएको छ एकदमै सम्भावना बोकेकी नायिका भनेर भन्नुभएको छ कतिको तपाईँ आफूले चाहिँ कतिको देख्नु भएको छ यो मुभीबाट सम्भावना र कतिको काम दिइरहेको छु मैले त्यो क्यारेक्टरलाई कतिको न्याय गरिरहेको छु जस्तो फिल भइरहेछ तपाईँलाई मैले आफ्नो 100% भन्दा नि बेसी दिएको छु यो क्यारेक्टरलाई अनि हामी त्यो क्यारेक्टरमा जति डुब्न चाहे पनि हामी डुब्न सक्दैन बिकज नेचुरल म के हो त्यही नै आउँछ त्यसलाई मिलाएर नवल सरले डिरेक्टर हातमा त हुने हो नि नवल सरले मिलाएर मैले पनि मिहिनेत गरेर त्यो क्यारेक्टरलाई हामीले बाहिर निकाल्ने हो अनि त्यसपछि त्यो हुँदै हुँदै जाने क्रममा सबै कुरा
मिल्ने हो अनि त्यसपछि अब उहाँहरूले त्यस्तो भन्नु साम्राज्ञी म्याम इभन पुष्प सर अनि नवल सर इभन पुनमदी सबैजनाले पनि मलाई यु नो त्यो एडिटिङ हुने क्रममा इभन डबिङ पनि हुने क्रममा यु हेभ डन भेरी गुड जब होइन अनि इभन सुटिङको टाइममा पनि जब हामी टेक भइरहन्थ्यो नि त्यति बेला पनि अनि तिमी राम्रो छौ राम्रो हुन्छ जहिले पनि हुन्छ नि लाइक माथि उचालिरहनुहुन्थ्यो मलाई माथि उचालिरहनु हुँदा भन्दा पनि मलाई सपोर्ट गरिरहनुहुन्थ्यो मोटिभेट गरिरहनुहुन्थ्यो एन्ड त्यो कुरामा थ्याङ्क यू सो मच अल अफ यु एन्ड अल्सो थ्याङ्क यू हजुर अलिकति सम्बन्धको बारेमा पनि कुराकानी गरौँ यहाँ हेर्दाखेरि अर्कै अर्कै खालको बोन्डिङ देखिन्छ होइन नायिका डिरेक्टर बिच मैले भने पोजिटिभ बोन्डिङ देखिन्छ कस्तो हुनुहुन्छ तपाईँलाई चाहिँ सुटको टाइमभरिमा प्रड्युसरसँग राम्रो थियो कि तपाईँको सम्बन्ध डिरेक्टरसँग अब जस्तो साम्राज्ञी नायिकासँगको एक्टर एक्ट्रेसहरू को कोसँग चाहिँ राम्रो सबैभन्दा राम्रो सम्बन्ध भएको चाहिँ कोसँग अलिकति हुन्छ नि अलिकति फेमिलर लाग्ने बोल्ने म नवल सर आफ्नो कामको प्रेसरमा पुनमदी आफ्नो कामको आफ्नो कामको प्रेसरमा पुष्प आफ्नो कामको प्रेसरमा पुष्पजी आफ्नो कामको प्रेसरमा एन्ड साम्राज्ञीजी आफ्नो कामको प्रेसरमा म चाहिँ मेरो हेयर स्टाइलिस्ट असिस्टेन्ट होइसिन्थेँ अस्मिता दी उहाँ अनि मनोज अब हाम्रो ड्रेसमा डिओपीसँग मजाले हेर्नु नि अनि सन्देश सर चाहिँ प्रेसमा भए पनि नदेखाउने कि एकदमै बिन्दास खालको होइस् नि त्यहाँ म चाहिँ उहाँहरूसँग मजाले बसेर चौचा चाँदेको मगाउने अनि खाँदै बस्ने कि लुडो खेलेर बस्ने कि गफ हानेर बस्ने अनि मलाई चाहिँ एकदम खानुपर्छ कि सो खानेकुराहरू छ सो जमझम खाना जम छिट अब ब्रेक हुने बित्तिकै ल खानेकुरा खान जाउँ भन्ने बित्तिकै सबजना मेरो ब्याग वरिपरि हुन्थ्यो क्या चाहिँ खाँदै गफ हान्दै गर्थेँ त्यही हो हाम्रो चाहिँ लाइक ड्रेस म्यान अनि पछि हाम्रो दिदीहरूसँग मजाले बसेर डिनारीहरूसँग मजाले बसेर गफ हान्थ्यो म चाहिँ यो टिमवर्क पनि हो मुभी भनेको त टिमवर्क पनि हो र यस्तो पनि हुनुपर्छ होइन एक्टर एक्ट्रेस बाहेक पनि होइन को एक्टर एक्ट्रेस बाहेक पनि अरूसँग सम्बन्ध एकदमै राम्रो हुनु जरुरी छ र तपाईँले गर्नुभएको छ यो जानेट र यता सरतिर नै लागौँ तपाईँलाई चाहिँ को लाग्यो कलाकार प्रड्युसर अरू क्रु मेम्बर भन्दा सबैसँग भन्दा चाहिँ कोसँग तपाईँको एकदम नजिकपन बढ्यो अथवा आत्मीयता बढ्यो कोसँग बढ्यो भन्दा फरक पर्दैन अब डाइरेक्टर हो क्याप्टेन हो होइन व्यक्ति विशेषलाई तोकेर त कहाँ भन्न मिल्छ भन्नै मिल्दैन तथापि मेरो सबैभन्दा राम्रो साथीत्व चाहिँ के भन्छौँ हामी त्यसलाई फ्रेन्डसिप चाहिँ हाम्रो सञ्जयजी हुनुहुन्थ्यो क्यामेरा पर्सन हो उहाँ डिओपी हो होइन सञ्जयजीसँग मेरो असाध्यै ट्युनिङ राम्रो भयो उहाँले एकदम तपाईँले गीतहरू ट्रेलरहरू हेर्नुभयो होला सञ्जयजीले खिच्नुभएको असाध्यै राम्रो क्यामेराम्यान होइन डेप्थमा गएर खिच्ने मान्छे मैले उहाँसँग चाहिँ एकदमै राम्रो भयो मेरो उहाँ हामी हर हमेसा सँगै सँगै हुन्थ्यौँ हामी रुममेट पनि थियौँ सँगै होइन उहाँहरू जस्तो अब मलाई यो क्वेसन गर्दै गर्दा आफैलाई हाँस उठ्यो क्या के भन्ने होला भनेर होइन तैपनि यस्तो हो नि त मेरो त अब जिम्मेवारी हो म रेबिकाजीलाई जुन इम्पोर्टेन्स दिन्छु साम्राज्ञीलाई पनि त्यही दिनुपर्छ पुष्पजीलाई पनि त्यही दिनुपर्छ लगायत एक सटमा आउने कलाकारलाई पनि मैले त्यही इम्पोर्टेन्स दिनुपर्छ त्यस कारण सबैजना मेरो लागि इक्वेल हो यसमा दुई मात्रै छैन रेबिकाजीसँग जे गरेर आउँछु साम्राज्ञीजीसँग पनि त्यही हुन्छ अरू अरूसँग पनि त्यही हुन्छ तर मेन कुरो चाहिँ के छ भने अब कतिपय सुटिङहरूमा त अरू अरू सुटिङमा टेन्सन हुन्छ के हुन्छ डाइरेक्टर पुरा चिच्याउँछ अरे के गर्छ अरे कलाकार उता के टेन्सनमा हुन्छन् अरे भन्छ नि नाइ मेरोमा हुँदैन हामी फेमिलियर भएर काम गर्ने परिवारको सदस्य भएर काम गर्ने तिमी नयाँ आयो तिमी कान्छी छोरी भएर बस साम्राज्ञीजी पुरानो हो उहाँ ठुली छोरी भएर बस्नुपर्छ होइन त व्यवस्थापनको काम हेर्ने त्यसपछि गएर तपाईँको म्यानेज अरू अरू जुन टेक्निकल्ली कामहरू हेर्ने सबैले एउटा परिवारको सदस्य जस्तो भएर काम गर्नुपर्छ हाँसी खुसी काम गर्नुपर्छ तर एकदमै डेप्थको इमोसनल सिन छ भने त्यसमा चाहिँ एकदमै साइलेन्ट बोल्न पाइँदैन है काम गर्ने यसरी त हो नि होइन यस्तै मसिना मसिना कुराहरूलाई एकत्रित पारेर एकै ठाउँमा ल्याएर मजाले सबैजनासँग मिलेर हामी यस्तो हेर्नु नि कस्तो फुल जस्तै कि छैन नि त उनको कुरा सुन्दै एकदम यस्तो मान्छेसँग म के रिसाउनु के रिसाउनै सकिँदैन हो एकदमै हो हजुर नवल चाहिँ जस्तो कस्तो हुन्छ नि तपाईँ छुट्टै खालको कन्टेन्ट लिएर आउनुहुन्छ अलिकति त्यो कन्टेन्ट दर्शक माझ लिएर आउँदाखेरि तपाईँमा अलिकति त्यो डर भन्ने कुरा हुन्छ कि हुँदैन जस्तो पनि मलाई लाग्छ जस्तो मारुनी पनि अहिलेको रिसेन्ट कन्डिसनमा जति हामीले ट्रेलर हेऱ्यौँ जति पनि हामीले बुझ्यौँ हामीले बाहिर जुन पनि देखाएको छौँ ट्रेलरमा त्यसको बाहिरी कुराहरू त्यो बुझ्दाखेरि चाहिँ अलिकति डर लाग्दो हो कि अब यो बिग्ला कि नबिग्ला भन्ने डर हामीलाई पनि हुन्छ भने तपाईँलाईमा चाहिँ त्यो डर छ कि छैन यति बेलामा अब यो सिनेमा बनाउनु भनेको एउटा व्यावसायिक कुरा पनि हो हामीले बनाएका हामीले किनेका सबै सामानहरू उपल्लो स्तरमा गएर एकदम माथि गएर बिक्री हुन्छ भन्ने त्यो ग्यारेन्टी चाहिँ कहीँ पनि हुँदैन चाहे तपाईँ किराना पसल खोल्नुहोस् चाहे जेसुकै खोल्नुहोस् न लगायतका यी सबै कुराहरू होइन हामी ग्यारेन्टी दिन सक्दैनौँ नि त
हामीले कुनै एउटा किराना पसल खोल्यौँ भने दिनको यति बिक्री हुन्छ भनेर ग्यारेन्टी दिन सक्दैनौँ. कुनै बेला राम्रो बिक्री पनि हुन्छ, कुनै बेला नराम्रो बिक्री पनि हुन्छ. तर हामीले विश्वास गर्नुपर्ने कुरा के हो भने मलाई किराना पसल खोल्नु छ, यसबाट मैले एकदमै राम्रो व्यापार गर्नु छ, मेरो मान प्रतिष्ठा इज्जत कमाउनु छ भनेर भित्री आत्मविश्वास त हुनु पर्यो नि. जब तपाईँभित्र त्यो कन्फिडेन्ट छैन, म एउटा मारुनीको कन्टेन्ट बजारमा लाँदैछु, त्यो बजार मेरो बिक्री हुन्छ भनेर पहिला तपाईँ आफू कन्फिडेन्ट हुनुहोस्. अनि तपाईँको ब्रह्मले स्वीकार गरिसकेको छ, तपाईँको आत्माले स्वीकार गरिसकेको छ भने त मेरो जस्तो आत्मा तपाईँको पनि त्यस्तै. जब मेरो आत्माले स्वीकार गरेको कुरा तपाईँले पनि त स्वीकार गर्नुहुन्छ नि त, त्यसमा त दुई मात्रै छ नि. होइन, तर कस्तो हुन्छ नि, तपाईँले प्रोड्युसरको लगानीमा बनाइदिएपछि, चलचित्र बनाएपछि उहाँको गोजी भर्ने पनि त तपाईँको कर्तव्य हो पनि भनेर भनिन्छ नि. खासमा कुरा त्यो पनि हो, डिरेक्टर कलाकारको एउटा लगानीमा काम गरिसकेपछि प्रड्युसरको गोजी भर्ने काम तपाईँहरूको पनि हो भने भन्ने गरिन्छ. छवटा सिनेमा बनाए, छवटाले राम्रो गोजी भरिदिएको छ, सातौँले त कसरी नभर्ला त. होइन, मैले माफी चाहन्छु भाइ नि, मैले अहङ्कार त्यो अहङ्कारी चाहिँ छैन म. होइन, हामीलाई के विश्वास छ यसमा, निर्माताको तर्फबाट पनि धेरै कुराहरू सोच्नु भएको छ, म डाइरेक्टरको तर्फबाट, कलाकार साथीहरूको तर्फबाट, सबैजनाले आफ्नो ठाउँबाट अलिकति त्यही प्रकारले चाहिँ होइन काम गरिएको छ, सोचिएको छ राम्रो होला. यही क्षेत्र त हो नि, 27-28 वर्ष भइसक्यो, पाले पनि के अरे मारे पनि जे गरे पनि यही क्षेत्र हो. त्यस कारण मैले समग्र के भनेको थिएँ, म पनि मानव हुँ. कहिलेकाहीँ सिनेमा 19-20 भइदियो अथवा अलिकति ढुलमुल भइदियो भने चाहिँ हामीलाई पनि गाह्रो चाहिँ हुन्छ. अहिले तपाईँलाई मैले जति नै राम्रा कुराहरू गरे पनि मेरो मनमा चाहिँ एउटा डर के हुन्छ भने, प्रड्युसरको त्यत्रो लगानी छ, त्यो लगानीमा अलिकति ढुलमुल भइदिएला कि भन्ने डर त भइहाल्छ नि. त्यो डर भएन भने त म कसरी अगाडि बढ्न सक्छु, म कसरी त्यो कामलाई चाहिँ न्याय गर्न सक्छु. होइन, त्यस कारण डर चाहिँ अलिअलि हुन्छ नै. तथापि हामीलाई विश्वास के छ भने, वर्षौँको एक वर्षको मेहनत छ नि त, वर्षभरि लगाएर एउटा राम्रो सुन्दर मूर्ति बनाएको छ, कसो बिक्री नहोला कि. मलाई त डर छैन, एकदमै कन्फिडेन्ट देखिनुहुन्छ. र यही कन्फिडेन्टै अघि भने जस्तो, जब आफ्नो आत्मविश्वास हुन्छ त्यही आत्मविश्वासले नि जित्ने हो, हाम्रो मन पनि त्यसले नि पक्कै पनि जित्ने छ, हाम्रो दर्शकको मन पनि. र रेविकाजीतर्फ पनि लागिहालौँ, कस्तो भइरहेछ अब 13 गते पनि आउन आँटे, भोलि त 1 गते 13 दिन बाँकी छ, अलिकति मनमा होला नि हुन्छ नि, के होला चलचित्र भोलिपर्सि, मेरो करियर के गर्ला यो चलचित्रले भन्ने, त्यो खालको डर छ कि छैन मनमा? म चाहिँ लाइक एकदमै अहिले एकदमै पोजिटिभ मात्रै सोचिरहेको छु, मैले नेगेटिभतिर जानु नै छैन है. अनि अस्ति ट्रेलर लन्च हुन अगाडि पनि मलाई एकदमै गाह्रो भइरहेको थियो कि, अनि बा यस्तो धेरै गाह्रो त मान्नु हुँदैन, राम्रो हुन्छ राम्रो हुन्छ राम्रो हुन्छ भनेर. अनि त्यो एकदमै पोजिटिभतिर मात्रै लागेपछि चाहिँ त्यो रिजल्ट पनि पोजिटिभै आयो. सो त्यसले गर्दा पनि होला होइन, अहिले चाहिँ एकदमै अब होइन एकदम पोजिटिभ हुनुपर्छ भनेर. अनि त्यो अब के हुन्छ होला, कसो हुन्छ होला, मनपर्छ कि मन पर्दैन होला, चाहिँ त्यस्तो अलिक कम भइरहेको छ. कम भइरहेको छ, एकदमै पिस जोनमा हुनुहुन्छ भन्दा फरक पर्दैन. ओके, एकदमै रमाइलो कुराकानी भयो. लास्टमा चाहिँ अब हामी जानु पनि पर्छ, हाम्रो दर्शकहरूलाई 1 घन्टाको समय हामी दिइसकेका छौँ. सो अब चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ भाद्र 13 को बारेमा? फर्स्टमा चाहिँ हाम्रो नवलजीबाट हाम्रो दर्शकको लागि केही शब्द सुनिहालौँ. हामी 40-45 जनाको टिम मिलेर वर्षभरि मेहनत गरेर दुःख गरेर एउटा राम्रो सिनेमा बनाउने जमर्को गरेका छौँ. यो सिनेमाले अलिकति दर्शनका कुरा पनि गर्ला, धेरै चाहिँ रमाइलो कुरा गर्छ यो सिनेमाले. तपाईँहरू यो सिनेमा हेर्दै जाँदाखेरि मन्त्रमुग्ध हुनुहुन्छ, यसमा दुई मत छैन. अघिल्ला सिनेमाहरूलाई हेरेर तपाईँहरू जसरी एकाग्र हुनुभयो, एकरो हुनुभयो, यो सिनेमाले पनि त्यस्तै इन्टरटेनिङ गराउँछ. तपाईँहरूको जीवनलाई बोल्छ यो सिनेमाले, होइन. त्यही हो, भदौ 13 गते चल्दैछ, अब कति भावुक कुराहरू गर्नु होइन, अलिकति इन्टरटेनिङ फिल्ड भएको हुनाले भदौ 13 गते चल्दैछ. तपाईँहरूलाई नराम्रो लागे हामीलाई भन्नुहोला, राम्रो लागे आफन्तहरूलाई भनिदिनु होला. त्यही हो, हाउसफुल गरिदिनुहोस् हललाई, त्यही त नि. एकदमै. रेविकाजीको के भन्नु छ? नमस्ते. पहिले त भदौ 13 गते अल नेपालमा मारुनी मुभी रिलिज हुँदैछ, माया गरिदिनु, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु, हामी एक्टर एक्ट्रेसलाई पनि माया गरिदिनु, हजुरहरूको माया हामीलाई एकदमै अत्यन्त छ, हाम्रो इन्टायर टिमलाई सपोर्ट गरिदिनु र मुभी हेर्न जानु र तिज पनि मजाले मनाउनु सँगसँगै, अनि तिज दर खाँदै अनि फेरि नाच्दै मुभी पनि हेर्न जानुहोस्, थ्याङ्क यू. एकदमै राम्रोसँग होइन, उहाँलाई त मार्केटिङतिरै राख्नु पर्ला जस्तो, एकदमै मजाले बोलिदिनु हुने. एकदमै धन्यवाद दुवैजना आइदिनु भयो. अघि नै भनिसक्नु भएको छ दिउँसो भरि ड्रेस कतिवटा चेन्ज गरेँ, यति धेरै व्यस्त छु भनेर भन्नु भएको छ दुवैजना. एकदमै धन्यवाद तपाईँहरू आइदिनु भयो यस्तो एकदमै बिजी सेड्युलमा पनि आइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद. र
मुभी एकदमै राम्रो हाम्रो ट्रेलर हेरिसकेका छौँ, गीत हेरिसकेका छौँ, हामी चाहिँ ढुक्क छौँ मुभी राम्रो छ भन्नेमा, तपाईँहरू पनि ढुक्क नै देखिनु भएको छ र यही कुरा चाहिँ यो ढुक्क हाम्रो ढुक्कलाई चाहिँ निराशामा नबदलिदिनु भन्न चाहन्छौँ र यस अगेन तपाईँहरूको मुभीको लागि मेरो पर्सनल तर्फबाट हाम्रो हाम्रो टिभीको तर्फबाट एकदमै धेरै शुभकामना र म सबैलाई भन्छु 51 दिन मनाउने बित्तिकै चाहिँ हामी भेटेर केक काटेर कुराकानी गर्नुपर्छ फेरि पनि। पक्कै पनि अब बहिनीले यति धेरै कुराहरू बोल्नुभयो, तपाईँको आशीर्वाद लागोस् होइन, तपाईँको आशीर्वाद लागोस्, दुई चारवटा मनका कुराहरू हामीसँग सेयर गर्ने मौका दिनुभयो हामीलाई, त्यसको लागि रमाइलो एचडी तपाईँलाई, हाम्रो प्राविधिक साथीलाई, मोबाइल खेलाएर बसिराख्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु, खुसी लाग्यो। हजुर एकदमै धन्यवाद एन्ड थ्याङ्क यू सो मच। ओके दर्शकवृन्द, तपाईँहरूले हेरि नै हाल्नुभयो चलचित्र मारुनको बारेमा कुराकानी र अलिक विशेष नै रह्यो आजको दिन भन्नुपर्छ र यस आज चाहिँ हामी जानुपर्छ किनभने 6 बजिसकेको छ र मुभी मारुनको बारेमा अझै धेरै केही बोल्न मन छ, तपाईँहरूमा मनमा लागेको कुराहरू केही भन्न मन छ भने चाहिँ भोलि 5 बजे आफ्नो फोन अगाडि लिएर टेलिभिजन स्क्रिन अगाडि बसेर चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ मैले बाई भन्नुपर्छ र जानुभन्दा अगाडि धन्यवाद दिनुपर्छ हाम्रो दर्शकहरूलाई जसले पनि हामीलाई चाहिँ 1 घन्टा समय हेरेर साथ दिनुभयो र भित्र एमसेयरदेखि आज हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ हाम्रो भवनजी हुनुहुन्छ, किरणजी पनि हुनुहुन्छ, विशालजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यता क्यामरामा मलाई हेल्प गर्नुभएको छ हाम्रो अभिषेकजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू कतै नजानु होला, किप वाचिङ रमाइलो एज यू, बाई, टेक केयर।